बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौं कसैका सामु, न फैलाउने छौं कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। 65 वर्षको इतिहासमा पहिलो पटक देशले संविधान सभा अन्तर्गत संविधान घोषणा गर्यो। यो संविधान पाउनलाई नेपालले कति चीज गुमाए, यसको मूल्याङ्कन कसले गरिदिने? हजारौं हजारले ज्यान गुमाए, अर्बौं अरब ती गरिब नेपाली जनताले तिरेको करहरू खर्च भए। तर त्यही संविधान जारी गर्दा भारतलाई टाउको दुखाइ किन? के हामीले भारतको विरुद्ध आइटम बम तयार पारेका हौं र? के हामीले संविधानमा भारत विरोधी कुनै गतिविधि नै उल्लेख गरेका छौं? न हामीले कहिले भारतलाई चिराउने कोसिस नै गरेका छौं। हामी सधैँ उसको मित्र नै बनिन चाहेका छौं, चाहे जनता हुन् चाहे राजनीतिज्ञ। तर राजनीतिज्ञ त अझ कुरा नै छोडौं, उहाँहरू त प्रभु नै भन्नुहुन्छ। जब नेपालले संविधान घोषणा गर्दा भारतलाई यति साह्रो गुनासो किन बमै बनाएको जस्तो तपाईँ हामीले बुझ्नुपर्छ। मोदी काठमाडौँमा आउँदा हामीले भगवान पशुपतिनाथ साक्षात धरतीमा आए जस्तो गरेर जय जयकार गर्यौँ। नेपालको काया नै पल्टिन्छ, अब जुनी नै फेर्छ जस्ता गरे हाम्रा नेता र जनताहरूले। आखिर अस्तित्व देखाइ नै दियो हामीले जारी गरेको संविधानप्रति उसको आक्रोश। नाकाबन्दी गरिदियो। भूकम्पले त्यसै पनि हामी थलिएका छौँ, त्यहाँबाट निस्किन सकेका छैनौँ। राज्यले कुनै ठोस नीति निकाल्न सकेको छैन। यस्तो अवस्थामा देशमाथि मधेसको आगो तन्किरहेको बेलामा नजिकै गरेको चाड अनि सम्पूर्ण गैरआवासीय नेपालीहरूले देश बनाउने अभियानको एउटा अभियान अन्तर्गतको विश्व सम्मेलन पनि यही बेलामा छ। यस्तो अप्ठ्यारो परिस्थितिमा भारतले हामीमाथि गरेको नाकाबन्दीले हामीलाई के बुझाउँछ? हामीले कसरी विश्वास गर्ने? सामान्य एउटा घरमा घर बनाउँदा हरेक दिशातिर घरको ढोका राखिन्छ, ताकि एउटा ढोका केही भयो भने अर्को ढोका प्रयोग गर्नु पर्छ। तर हाम्रो देशमा तेल ग्यास जस्तो अति आवश्यक चिजको बाटो एउटै मात्र बनाइयो, आज त्यसैको प्रतिफल हो। तर हाम्रा राजनीतिज्ञ नेताहरू मन्त्री प्रधानमन्त्री कसलाई बनाउने भन्ने खेलमा दौडिरहेका छन्, देशलाई यो अवस्थाबाट निकाल्नु भन्दा पनि। आजको यो मिसन बिल्ड नेपालमा यही विषयमा हामी केन्द्रित रहनेछौँ। राजनीतिक उथल पुथल भइरहेको बेला नेपालमा वैशाख 12 गतेको महाभूकम्पले दिएको थप पीडासँगै 2 महिनादेखिको लगातार तराई मधेस बन्द र अहिले भारतले गरेको अघोषित नाकाबन्दीसम्म आइपुग्दा नेपालीहरूमा एकता अनि देशभक्तिको भावना जन्मनु सकेको छैन। मुलुक अत्यन्तै जटिल अवस्थामा पुगेको छ। संविधानको स्वागतमा दीपावली गरेसँगै जलाउने काम पनि एक थरीले गरे। 65 वर्ष लामो सङ्घर्षपछि नेपालमा संविधान सभाले नेपालको संविधान 2072 को घोषणा पश्चातको अवस्था असहज बनेको हो। नेपालमा संविधान सभाबाट संविधान बन्नुपर्ने दृढता देखाउने मधेस केन्द्रित दलहरूले संविधान बनाउने प्रक्रियाबाट अलग भएबाट भएको आन्दोलनले हिंसात्मक स्वरूप लिएपछि नेपालको राजनीतिक स्थिति अझै सहज हुन सकेको छैन। आन्दोलनका नाममा कयौं सुरक्षाकर्मी र सर्वसाधारणहरू हिंसात्मक झडपमा मारिए। अहिले यो समस्या कतै सरकारसँग त कतै संविधान बनाउन समर्थन गर्नेसँग त कतै तराई मधेसमा होलीको नेतृत्व स्थापनासँग अहिलेको आन्दोलन जोडिन पुगेको छ। यसमा पनि भारतले गरेको अघोषित नाकाबन्दीले पेट्रोलियम पदार्थ लगायतको दैनिक उपभोग्य सामानको नियमित आयातमा अवरोधका कारण आम नेपाली नागरिकको दैनिक जीवन कष्टकर बनेको छ। तराई मधेसमा भएको लगातार बन्द हडताल र असोज 6 गतेदेखि पेट्रोलियम पदार्थको आपूर्तिमा अवरोधका कारण नागरिकको जीवन कष्टकर बन्दै गएको हो। जनताको निर्वाध रूपमा आवत जावत गर्न पाउने अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बास जस्ता आधारभूत अधिकार समेत प्रतिकूल असर परेको छ। राष्ट्रले दुःख पाउनु भनेको जनताले कष्ट भोग्नु हो। यति बेला राष्ट्रियता गम्भीर सङ्कटमा परेर हामीले चुनौती खेप्नु परेको छ। तर यो कहिलेसम्म र कतिसम्म लम्बिन्छ भन्ने सबै नेपालीमा चिन्ता छ। आफ्ना जनतालाई सुरक्षित बनाउनु सरकारको मुख्य दायित्व हो। राजनीतिक पार्टीहरू र सरकार गम्भीर नभइदिँदा लोकतान्त्रिक र गणतन्त्रात्मक संविधानको आवाज जनताले गर्न पाएका छैनन्। तर अहिले प्रधानमन्त्री को बन्ने भन्ने बहस चर्को बनेको छ। छिमेकी मुलुकको दबाव र राजनीतिक स्वार्थबीच नेपाली जनता पिल्सिएका छन्। भारतको अघोषित नाकाबन्दीका कारण नेपालमा चर्को इन्धनको अभाव भएको छ। पेट्रोल पम्पमा लामो लाइन लाग्दा समेत पेट्रोलियम पदार्थ पाउन सक्ने अवस्था छैन, जसका कारण पेट्रोल पम्प अगाडि लामो लाइन लाग्ने गरेको छ। आयात नै नभएपछि निगमसँग मौजाद रहेको पेट्रोलियम पदार्थ वितरणमा विभिन्न उपाय अवलम्बन गर्नुपर्ने बाध्यता हो।
पेट्रोलियम पदार्थको अभावमा नागरिकको दैनिक जीवन प्रभावित भएको छ। उद्योग धन्दा, अस्पताल, विद्यालय सबै प्रभावित छन्। अझ प्रवासमा बस्ने नेपालीहरू नेपालको अवस्थाबारे त झनै चिन्तित बनेका छन्। तराई मधेसको बन्दको मारमा उनीहरू पनि परेका छन्। दशैंका लागि आफ्नो घर फर्कनेहरू अन्यलमा परेका छन्। यो कुराकानी निरन्तर छ, तर यतिखेर पालो भएको छ एकपटक हाम्रो डायमन्ड स्पोन्सरहरूलाई सम्झने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर। दशैं करिब करिब नजिक आइसकेको छ। भारतले गरेको नाकाबन्दीले यसलाई ठुलो प्रभाव पारिरहेको छ। न तेल छ, न ग्यास छ, न बिजुली नै हामीले पर्याप्त मात्रामा उत्पादन गर्न सकेका छौँ। सञ्चालनमा आउन खोजेका हाइड्रो प्रोजेक्टहरूलाई पनि राजनैतिक दलहरूले अनावश्यक झमेला अल्झाएर रोकिरहेका छन्, केवल आर्थिक उपार्जन र आफ्नो शक्ति प्रदर्शन गर्नका लागि। यदि तपाईँहरू यति नै गम्भीर नहुने हो भने तपाईँहरू कहिले पनि परनिर्भरताबाट बाहिर निस्किन सक्नुहुन्न। जनताको मार्गदर्शक बन्न पनि राजनेताहरू गम्भीर भएर सोच। अबको पालो भारतले गरेको नाकाबन्दी अनि आउँदो दशैंका असरहरू। धेरै नेपालीहरूले मनाउने चाड बडा दशैं केही दिनमा सुरु हुँदैछ, तर अहिलेसम्म दशैं आएको छनक पाइएको छैन। यति बेला दशैंका लागि किनमेलमा व्यस्त हुनुपर्ने नेपालीहरू निराश देखिन्छन्। भारतीय नाकाबन्दी र मधेसमा जारी आन्दोलनका कारण दशैं नजिकिँदा समेत सर्वसाधारणमा निराश छाएको हो। यो तेलको समस्या के हो भने नेपालको संविधान बनाइसकेपछि र नेपाली जनता समृद्धि हुन्छ भनेर यो चाहिँ भारतीय चाहिँ यो सांसदहरूलाई चाहिँ यो रक एजेन्टहरूलाई सबैलाई चाहिँ टाउको दुखेर नेपाल समृद्ध हुने कुराको रिस र डाह गरेर रिसालो काम हो यो। र अनि कहीँ पनि नहुने कुरा यो सतुलो गर्ने व्यवहार जुन भारतले गरिरहेको छ यो घोर निन्दनीय छ। यसमा तपाईँ कुनै पनि कुरा जति निन्दा गरे पनि पुग्दैन। भारतले पेट्रोलियम पदार्थ नदिँदा राजधानी लगायत देशभर तेल र ग्यासको हाहाकार भएको छ। के समस्या अब तेल छैन, ग्यास छैन, यो नाकाबन्दी तेल र ग्यास भयो कि पानीले नाकाबन्दी गर्यो कि बिजुलीले नाकाबन्दी गर्यो? हामी पानी छैन, बिजुली छैन, किन नाकाबन्दी गर्यो भने भन्नुहोस्। यसपटक दशैं आँगनमा आइपुग्दा समेत तेलको अभाव देखाउँदै यातायात व्यवसायीले टिकट बुकिङ खुलाएका छैनन्। विगतका दशैंमा महिना दिन अगाडि नै टिकट बुकिङ खुल्थ्यो। दशैंका बेला भिड लाग्ने काठमाडौँ, असन, इन्द्रचोक, कोटाइटी, न्यू रोड, दरबार मार्ग, विभिन्न ठाउँका सपिङ कम्प्लेक्स, लगनखेल लगायतका व्यापारिक केन्द्रमा उपभोक्ताको भिड देखिँदैन। भारतले नाकाबन्दी गरेपछि खाना पकाउने ग्यासको अभावमा राजधानीवासीको चुलो बल्न समेत छाडेको छ। गाउँ जाउँ भने गाडी चल्दैन, त्यस्तै बसो भने ग्यास छैन, रोड सुनसान जस्तै छ। तेल नहुँदा गाडी पनि कम चलेका छन्। सार्वजनिक यातायातको छतमा समेत बसेर सर्वसाधारण जोखिम यात्रा गरिरहेका छन्। वैशाखमा गएको विनाशकारी भूकम्पले लामो समयदेखि चीनबाट सामान ल्याउन पाइएको छैन। भारतीय भूमि हुँदै आउन लागेको सामान पनि नाकाबन्दी र मधेस आन्दोलनले रोकिएको छ। तेल नभएपछि गाडी चल्ने नचल्ने अहिलेसम्म स्पष्ट छैन। नाकाबन्दीले दशैंमा गाउँ जानेलाई सबैभन्दा बढी निराश बनाउँदैछ। यो क्रम निरन्तर जारी नै छ। यतिखेर सम्झने पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरहरूलाई। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK। हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK। Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK। पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो, केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ, नेपालमा केही गरौँ
त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ, धेरै विशाल हुनेछ, त्यो देखिने हुनेछ, त्यो इम्प्याक्टेबल हुनेछ। त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पुरा गर्न सक्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल। समृद्ध नेपालको लागि एन आर्यनका साथ गोर्खा च्यानल। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल। हामी निरन्तर छौँ यही भारतले गरेको नाकाबन्दीका असरहरू। हामी राजनीति गर्छौँ, आन्दोलन गर्छौँ, तर त्यसको सबैभन्दा पहिलो प्रभाव बनाउँछौँ विद्यार्थीहरूलाई नै। जुन विद्यार्थीहरूले स्वच्छ र सरल वातावरणमा आफ्नो अध्ययन सम्पन्न गरेर यो देशको खम्बा बन्न पर्ने हो, तर हाम्रा राजनेताहरू राजनीति सबैभन्दा पहिले त्यही गर्छन् ताकि सारा जनताहरू तिनै राजनीतिज्ञ जस्तै लठेट बनुन्, ताकि उनीहरू जस्तै राजनीति निरन्तर गरिरहन् र जसले जहाँबाट खेलाउन चाहे पनि नेपाल खेलिरहोस् र उनीहरूकै कब्जामा घुमिरहोस्। अबको पालो यसले विद्यार्थी र विद्यालयलाई गरेको असर अनि यसको जिम्मेवारी बारे। तराई मधेसका विद्यालयहरू 2 महिनादेखि अझै सुचारू हुन नसकेपछि बाल बालिकाको पढाइ ठप्प छ। लहलहैमा लागेर बाल बालिकाहरू आन्दोलनमा हिँड्न थालेपछि अभिभावकहरूलाई आफ्ना छोराछोरीको भविष्यप्रति त्यतिकै चिन्ता छ। तराईको आन्दोलन भन्ने कुनै शैक्षिक मुद्दाका होइनन्। राजनैतिक आन्दोलन हुँदा विद्यार्थीको पढाइमा असर नपर्नुपर्ने हो, तर 2 महिनाभन्दा बढी विद्यालय बन्द रहँदासम्म विद्यालय खोल्नुपर्छ भन्ने आदेश शिक्षा मन्त्रालयले दिन सकेको छैन। शिक्षक, विद्यार्थी, विभिन्न सङ्घ सङ्गठन अनि अभिभावक सङ्घ यस विषयमा मौन छन्। यसको दोष कसलाई दिने गम्भीर विषय बनेको छ। अहिले संविधानको विषयलाई लिएर असन्तुष्ट मधेसवादी दलको आह्वानमा भएको बन्दका कारण तराईका 22 जिल्लाका विद्यालयको पठन पाठनमा असर परेको हो। विद्यालय बन्द गरिएको समयको पठन पाठन कसरी समायोजन गर्ने चुनौतीको विषय पनि छ। आखिर बन्द हडतालले सकारात्मक भन्दा नकारात्मक प्रभाव नै बढी पार्छ। बन्दले आम मानिसको दैनिक जीवनमा प्रभाव परेको छ नै, तर यसले पार्ने दीर्घकालीन असरबारे कुनै मूल्याङ्कन हुन सकेको छैन। 2046 सालको परिवर्तनसँगै विभिन्न बहानामा विद्यालय बन्द हुँदै आएका छन्। बन्द हडताल वा तालाबन्दी जे भए पनि यसको मार सबभन्दा बढी शिक्षा क्षेत्रमा नै पर्ने हो। यस वर्ष पनि शैक्षिक सत्र सुरु हुँदासाथ भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरू 38 दिन विद्यालय जानबाट वञ्चित भए। भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरू त झन् धेरै दिनदेखि विद्यालय जान पाएनन्। संविधान जारी हुनुभन्दा केही समय पहिलेदेखि बन्द हुन पुगेको तराईका विद्यालयहरू करिब 2 महिनादेखि बन्द छन्। सबैभन्दा दुःख लाग्दो कुरा त निर्बाध विद्यालय जान पाउनु पर्ने मौलिक अधिकारबाट विद्यार्थीहरू वञ्चित भएका छन्। सरकार मौन छ। लामो समय पढाइमा अवरोध आउँदा शैक्षिक क्यालेन्डर अनुसार पढाइ निर्धारित समयमा पूरा गर्न नसकिने निश्चित छ। सरकारले 2068 साल जेठ 11 मा विद्यालय शान्ति क्षेत्र घोषणा गरेको र विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने प्रतिबद्धता सबै राजनीतिक दलले पनि गरेका छन्, तर यसको मार विद्यालयका बाल बालिकाहरू बन्ने गरेका छन्। निरन्तर राजनीतिक आन्दोलनमा राजनीतिक विषयमा आन्दोलन गरिरहँदा विद्यालय नै बन्द गरेर विद्यार्थीको पठन पाठन ठप्प पार्ने किन? यस्ता लगायतको बन्दले भोलिका कर्णधार मानिने बाल बालिकाको भविष्य अन्धकारमय नबल्ला भन्न सकिँदैन। कि राजनीतिज्ञहरू आफू जस्तै लठेट उत्पादन गर्न चाहन्छन् स्कुलहरू बन्द गरेर? यो क्रम निरन्तर जारी छ। विद्यार्थीहरू प्रति गर्ने यो राजनीतिज्ञहरूको व्यवहार कहिलेसम्म सुध्रेला? अब जनता मौन बसिरहे भने यो पनि अति हुन्छ। जनता सबैभन्दा ठुला दोषी हुन्, किनकि तिनै जनताले चुनेर पठाएका ती राजनेताहरू हुन्। यो निरन्तर छ, तर यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई पटक सम्झने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट। सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर UK। हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज UK। साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन। गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन UK। माया छ मेरो राष्ट्रको रोशन सापकोटा। अब बनाउनु छ देश आफ्नै पौरखले। गेम गुरुङ उपाध्यक्ष तमुदी UK। हाम्रो संस्कृति हाम्रो गौरव। किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा। हामी हो एक, हाम्रो एकता। हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी।
रहन्छ निरन्तर देशको माया। महेन्द्र कडेल, प्रेसिडेन्ट एनआरएन युके। रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस, लन्डन युके। नेपाली खाना, नेपाली स्वाद, आफ्नैपन, आफ्नै खाना, एभरेस्ट क्यास एन्ड क्यारी, हामसार। नाचौँ गाउँ रमाउँ, निर्माया रोदिगर, अल्डरसट युके। A true sense and delight of Nepalese culture and tradition, गोर्खा इभेन्ट प्लानर युके। नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक। हामी गर्छौँ, गरिरहन्छौँ, हामीलाई माया छ। 4 भन्ज्याङ तमु समाज युके। सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड, प्लम स्टेट युके। आफ्नोपन, आफ्नै स्वाद, गोर्खा सेफ न्युबरी। तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी। अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स, जिएनएस एसोसिएट्स। हाम्रो कपिल वस्तु, हाम्रो गौरव, कपिल वस्तु समाज युके। लभ एनिमल्स, इट भेजिटेबल्स, क्रिस फुड। तराईको आन्दोलनले कहाँ कहाँ कसरी प्रभाव पारिरहेको छ यो त हामीले तपाईँलाई देखाइ नै सक्यौँ। अबको पालो छ सरकार र तराईमा आन्दोलनरत बीचको वार्ता अनि त्यस विषयमा यो कुराकानी। मधेसवादी दलहरू संविधान, राज्य संरचना र संघीयतालाई लिएर 2 महिनाभन्दा बढी समयदेखि मधेसमा आफ्ना माग पूरा गर्न आन्दोलनरत छन्। सरकार र मोर्चाका बीचमा तराई मधेसमा भइरहेको बन्द र त्यसको समाधानका निमित्त औपचारिक वार्ता पनि नभएको होइन। संविधानका विभिन्न धारा 37 स्थानमा सम्बोधन हुनुपर्ने मोर्चाको माग छ। निर्वाचन क्षेत्र निर्धारण जनसङ्ख्याका आधारमा हुनुपर्ने, अङ्गीकृत नागरिकताले पनि देशका संवैधानिक पदमा नियुक्त हुन पाउनुपर्ने लगायतका माग मोर्चाको छ। गोर्खा च्यानलसँग कुरा गर्दै वार्तामा सहभागी भएका सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णको पनि सरकारले तराई मधेसलाई व्यवस्था गरेको आरोप छ। मधेस प्रदेशको सम्बन्धमा हाम्रो एग्रिमेन्ट रहेछ। 2 प्रदेश हामीले मानेका छौँ। विगतको संविधान सभामा राज्य पुनर्संरचना आयोगले जुन बनाएको छ प्रतिवेदन, बहुमतको प्रतिवेदन, त्यसलाई मान्नुहोस् या त्यसलाई बेस बनाएर काम गर्नुहोस्। संघीयताको मूल अर्थ हो सेल्फ रुल्ड एन्ड शेयर रुल्ड, स्वशासनको माग गरेका छौँ। यो देशमा हामीले शासन गर्न पाउँदैनौँ। सम्पूर्ण राज्यमा गर्न नपाए भने आफ्नो थलोमा त गरौँ। त्यहाँ बसेका पहाडी मधेसी सबै मिलेर गरौँ। यो राज्यलाई समावेशी समानुपातिक बनाऊ। भाषाहरूको केही प्रमुख भाषाहरूको ग्यारेन्टी गरौँ। संसारमा सबै देशमा छ। सबैको संस्कृतिलाई मानौँ। यो दाउरा सुरुवाल र टोपी मात्रै नेपाली होइन, धोती कुर्ता पनि नेपाली हो, बक्खु पनि नेपाली हो। त्यो पहिचान हामी दिलाउँ, त्यो कुरा हामी गरौँ र सबैलाई न्यायको पहुँचमा ल्याउँ हामी। यही मूल कुराहरू छन्। अन्य केही टेक्निकल प्रश्नहरू छ, जुन टेक्निकल कमीहरू छ त्यसका कुरा गरिराखेका छौँ। नागरिकताको लागि नै सद्भावना पार्टीको जन्म भयो मधेसमा। आजसम्म हामीले 50 वर्षभन्दा एउटा नागरिकताको समस्या समाधान नहुने। प्रत्येक वर्ष संविधान बनाउँदाखेरि त्यसलाई अल्झो लगाइराख्ने। त्यसमा एकमात्र कारण के हो भने यिनीहरू भारतीय हो। आज आसामबाट आउनुहोस्, यहाँ कुनै प्रब्लम छैन। दार्जिलिङबाट आउनुहोस्, नागरिकता लिनुहोस्, प्रब्लम छैन। बर्माबाट आएको मान्छेलाई प्रब्लम छैन। भुटानबाट आएको मान्छेलाई प्रब्लम छैन। हामीलाई केवल हाम्रो अनुहारले प्रब्लम भइदिन्छ। एनआरएनहरू अक्टोबर 14 देखि 17 सम्म काठमाडौँमा हुने 7औं विश्व सम्मेलनका लागि नेपाल आउँदैछन्। देशको यस्तो परिस्थितिमा एनआरएनहरूलाई लगानी गर्न र उनीहरूको लगानी कसरी सुरक्षित गर्न सकिन्छ भन्ने प्रश्नमा उहाँ यसो बताउनुहुन्छ। पहिलो उहाँहरूको लगानीको बच्चा राख्न जस्तो पटक पटक भेट छ, कुरा छ। अझ हेर्नुहुन्छ भने गैर आवासीय परिचय पत्रको लागि मैले संविधान सभामा, विगतको संविधान सभा र अहिलेको संविधान सभामा धेरै लड्या। त्यसको मूल कारण पनि हो कि हाम्रो नेपालीहरू जुन कि विदेशमा बसेर कमाइराखेका छ, उनको लगानीको केही भाग हाम्रो नेपालीहरू पनि पाउँ भन्ने नै हो। मैले उहाँहरूलाई विगतमा पटक पटक भने, हेर्नुहोस्, जब महिलाहरू माइती छोडेर ससुरालीमा जान्छ
ससुराली भन्दा उसलाई सबभन्दा प्रिय के हुन्छ भने माइती हुन्छ। त्यो गाउँको एकजना मान्छे आइदिए भने त दौडेर भेट्न जान्छ, तिमी कस्तो छौ के छौ। हामीलाई जति फिल हुँदैन त्यो भन्दा बढी नेपालको फिलिङ, माइतीको फिलिङमा बनिराखेको छ। यो स्वाभाविक रूपमा हामीले उहाँहरूलाई दुःख दिन कोसिस गरे हौं। सरकारले के गर्दा तराई मधेस शान्त हुन्छ भन्ने प्रश्नमा मोर्चाका तर्फबाट वार्ता टोलीका सदस्य समेत रहनुभएका कर्ण यसो भन्छन्। मधेसीहरू नेपालका नागरिक हो। दुर्भाग्य हाम्रो बोर्डरमा बस्या हौं, हाम्रो अनुहार मिल्छ भारतीयसँग, हाम्रो भाषा मिल्छ भारतीयसँग, हाम्रो संस्कृति मिल्छ भारतीयसँग, हाम्रो बेटी रोटीको सम्बन्ध छ भारतसँग। त्यति कारणले म एमपी छु यो देशको। मलाई जसले चिन्छ त्यसले नेपाली भन्छ, नचिन्ने व्यक्तिहरू भारतीय भन्छ। यो मेरो दोष हो कि राज्यको दोष हो? यो राज्यले मलाई चिनाउनु पर्छ कि पर्दैन? मेरो पहिचान दिनु पर्छ कि पर्दैन? त्यसकारण हामीले मधेस प्रदेश माग्यौं, हामीले समावेशी समानुपातिक मागिराखेका छौं, नागरिकताको सहजीकरण भनिराखेका छौं, विगतमा दिएको राइट नखोज भनेका छौं, जुडिसियरीलाई सबै भाषालाई मान्यता देऊ भनेका छौं, जुडिसियरीलाई फेडरल स्ट्रक्चरमा लग, सबै निकाय सबै तह तबकामा केवल खसको उपस्थिति छ भने यो राज्य सबैको हो भने त्यहाँ मधेसीको उपस्थिति, त्यहाँ जनजातिको उपस्थिति, महिलाको, दलितको, सबैको उपस्थिति हेर्नुहोस्। केवल भारतलाई गाली गरेर राष्ट्रवाद कहिले हुँदैन। हामीले आज सैकडौं वर्षदेखि यही गीत गाउँदैछौँ, सफल भए छैनौँ। हामी सम्पूर्ण जनताको यो राज्य हो जुन बेला अनुभव गराउँछौँ, यो राज्यको राष्ट्रियता, यो राज्यको विकास, यो राज्यको द्वन्द्व समाधान त्यो बेला मधेसको समस्या समाधानका लागि 3 दल तथा सरकारका तर्फबाट वन मन्त्री महेश आचार्य, एमाले नेता अग्री खरेल, एकीकृत माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ र मोर्चाको तर्फबाट लक्ष्मण लाल कर्ण, सर्वेन्द्रनाथ शुक्ला, लालबाबु राउत र राम नरेश राय छन्। आन्दोलनरत मधेसी मोर्चाको माग पूरा गर्ने गरी सरकारले संसद सचिवालयमा मधेसी मोर्चा थारूड संघर्ष समिति र अन्य आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी सम्बोधन विधेयक दर्ता गरिएको हो। दर्ता गराइएको विधेयकमा राज्यका सबै अङ्गमा समानुपातिक समावेशीका आधारमा प्रतिनिधित्व सुनिश्चित गर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण विषय उल्लेख गरिएको छ। नेपाल अथाह सम्भावनाको देश भनेर कहिले नथाप्ने हामी नेपालीहरूले आफ्नो आफ्नो क्षेत्रबाट कृषि, पर्यटन, ऊर्जा लगायतको क्षेत्रमा कति सदुपयोग गर्न सक्यो भन्ने कुरा सबैले आत्मसात गर्नु जरुरी छ। व्यवसायीकरण र व्यापारीकरणले ढाकेको विश्व बजारमा हामी पुरानै शैलीले कृषिमा सुधार खोजिरहेका छौँ, तर हामी नेपालीले प्रचुर सम्भावनालाई सार्थक बनाउन सकिरहेका छैनौँ। प्रत्येक नागरिकले आफ्नो सिप र क्षमताको अधिकतम सदुपयोग गरेर आत्मनिर्भरताको सोच र व्यवहार विकास गर्नु आवश्यक छ। जलस्रोतको विकास गर्दै पेट्रोलियम पदार्थको विकल्पमा चल्ने विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नु जरुरी देखिन्छ, जसले गर्दा प्राकृतिक स्रोतको सदुपयोग तथा वातावरण प्रदूषण समेत कमी हुनेछ। विश्वका विभिन्न देशहरूमा रहेका नेपालीहरूको ज्ञान, सिप र क्षमतालाई पनि सदुपयोग गर्ने गरी नेपालले राष्ट्र निर्माणको नीति बनाउनुको कुनै विकल्प छैन। हवस् त आजको लागि यो कार्यक्रम यति नै। फेरि यस्तै गरी अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।